Oh,
के चाल मोज गरे यार ठीक छ यार मारी छैन मारी छ यार मारी खाना नपाए बिसिक भन्छु नि त ठीक छ यार के भन्ने खोइ आज भोलिको एकदम ठीक छ यार स्वार्थ दामी छ यार केटा केटा हाम्रो गाउँको सुन्दरी एक्लै एक्लै हिँडे कि कता हो सुस्मिता एक्लै एक्लै खोइ त नि तिम्रो हिरो के छोड्दियो तिमीलाई छोडेको हो भने हामी पनि त एक्लै एक्लै छौँ के रे थुइय मुर्दारहरू आफ्नो गाउँको छोरी चेलीलाई नै गिजाउँछौ समाज केटाहरू ओए सुजित तँसँग हाम्रो कुनै दुश्मनी छैन हामीले यसलाई जिस्काएका मात्र हौँ सबैले जिस्काउनु हुने हामीले जिस्काउनु हुने होइन कि र हो नि हो बढी हुन्छ सुजित ठिकै छ तिमीलाई चोट त लागेन कतै अनि के गर्दै हो त नोट सार्दै बसिराखेको ओहो भनेपछि त तिम्रो पनि नोट सार्दा सार्दा जिन्दगी बित्ने भयो है के गर्ने त तिम्रो सार्दा सार्दै बानी भइसक्यो ल ल म अहिले जान्छु है अहिले बेल बजेपछि आउँछु नि त के भयो तिमीलाई सन्चै छैन क्या होइन सन्चै छु के गरेको म सन्चै छु एकछिन है
होइन म ठिक छु। मलाई थाहा छैन तिमीलाई ज्वरो आएछ भनेर। थ्याङ्क यू। वेलकम। तर सुस्मिताको दामी जोडी मिल्छ क्या, यस्तो दामी यार। त्यो त मेरो साथी मात्र हो यार, तर सी इज नट ब्याड। भयो भयो, बिरामी भयो भनेर अस्ति ल्याएर खुवाउँछस्। तिमीहरू बिच केही न केही त छ के? स्कुलको सबै केटाहरू त्यसको फ्यान हुन् क्या, तर त्यो चाहिँ तेरो हो के बुझिस्? त्यसले नि मलाई साथीको रूपले त हेर्छ होला नि। हो के, त्यसले तँलाई खुब मन पराउँछ, त्यो भएर त तेरो नोट सारिदिन्छ नि। जतिखेर नि तँलाई मात्र खोजिरहन्छ, तेरै मात्र चियो गरिरहन्छ। जा भाइ, आज गएर भन्दै नत्र पछुताउलास्। ल हामी त जाम भयो, क्लास सुरु भइसक्यो होला फेरि। त त कहिले नजाने मान्छे, हामी त गइन्छ बाबु। ल ल जा जा जा, यो भ्याएर त जाम। ल यसको पैसा चाहिँ दिनी, हामी चाहिँ गए बाबु। जाउँ नि, ढिलो भइसक्यो। ल ल म अहिले आउँछु है। ल ल रोल नम्बर 16 यस सर। रोल नम्बर 17 यस सर। रोल नम्बर 18 यस सर। रोल नम्बर 19 यस सर। रोल नम्बर 20 यस सर। रोल नम्बर 21 यस सर। के रोल नम्बर 21 दुईजना छ क्या? हो होइन सर, मेरो रोल नम्बर हो सर। मे आई कमिङ सर? यस कमिङ। यस थ्याङ्क यू सर। अघि सुजितको रोल नम्बरमा बोल्नेको केटीको आवाज आएको थियो। सुस्मिता हो सर। सुस्मिता? हजुर सर। स्ट्यान्ड अप। किन, के कारणले तिमी सुजितको रोल नम्बरमा बोल्यौ? के म जान्न सक्छु? सिट डाउन, अब आइन्द आफ्नो रोल नम्बरमा मात्र बोल्ने। सॉरी सर। ल भन, के कुरा हो? कुरा के हो भने नि, कस्तो छ अहिले? म ठिकै छु। अनि मेरो रोल नम्बरमा किन बोलेको त? तिमी गएल नहोस् भनेर नि। एउटा कुरा भन्छु, नरिसाऊ है त। रिसाउँदिन। आई एम इन लभ। ती कालिनी लौटीसँग त होला नि। ए हो र, कोसँग? पहिला रिसाउँदिन भन, अनि बल्ल भन्छु। रिसाउँदिन बा, अब त भन। कसम? कसम के? मेरो कसम। अँ के भन न। विथ यु। गिभ मी अ किस। अरूले देख्यो भने के भन्नु? Thank you.
लै तोत जे हो तियाङा लै तोत जे खाली मुल चुसे नोरी तिनी क्यों खाजे हो माया गल चुसे तो जे हो गल चुसे तो जे दोले पार बे क्यों मुझे बिसारा धुली चार बे क्यों बरमस का दोले पार बे क्यों मुझे बिसारा धुली चार बे क्यों चौतरी बार पीपल तुले प्रेता जे चुसे तो जे हो गल चुसे तो जे शेरी थे बंगे माया क्यों हो मायल सी रिंगो आया तो क्यों जुग भर शेरी थे बंगे माया क्यों तीनी मुझसे मुझे से मैं क्यों ला साखा जे ओ माया गल चुसे तो जे हो गल चुसे तो जे गल चुसे तो जे हो गल चुसे तो जे तेरा रात भरि खेर होला नि त्यसलाई चिल्लो बढी तैर होला नि तया त लै
सुस्मिता हेर त सुजित आउँदैछ। हेर न हेर सुजित आउँदैछ भने कि त कसरी मुख परेगी। चेप्पाइते ओ सोल्टिनियो ओहो सबै नहुँदै हो कि क्या हो कसो हो के हो आज त सबै हेरे सबै सोल्टिनियो नुहाइरहेछ त खास कुरा के हो भन्या। आज त माघ 1 गते आज व्रत बस्यो भने राम्रो बुढा पाउँछ रे त्यही भएर त हामी व्रत बसेको नि हो र यो कालीले राम्रो पोइ पाउने भयो त है। सुस्मिता चाहिँ सुजीसँग छिट्टै ब्याओस् भनेर व्रत बसे जस्तो छ कि कसो हो हेर्ने फेरि करा हुन त हाम्रो सुजित त्यत्तिकै ह्यान्डसम छ क्या रे जाउँ हिँड्ने केटी हो ल जाउँ। छिटो गर्न भनेको कि यतै सोल्टाहरूसित बस्न मन छ तिमी बसे हुन्छ सुस्मिता नै भाउ बाहिर युदी तिनी मा सरदी दिनरी नानीलाई चाहिँ ख्यामीले लो लो खसेन ए सुस्मिता किन बाहिर यु तम त मामा ल नानी सर्वे तर्वे योएर लेखेर बाउ आमालाई नलपरिम औ तम आबा किलाइ त्यहाँसम्म खेमी खोइ नानी पहिले नचु खाती ल नानी सुस्मिता हिँगी नहेर चथ्यौ रेलाई तारे कि हिँलै नहेर छानेलले टिदो नानी आमा यी तारे क्या बेचुगर बजार म हिच बजार न्युरियाम न्युरियाम कि चाहिँ ती कुरी रेटित ओ नानी नानी छ लिटित ओ हेलो हेलो सुस्मिता हजुर घरमै हो म घरमै हो ए अनि को को छ त घरमा म एक्लै छु बाबा आमा भिर्चुक मेलामा जानुभएको छ ए त्यही भएर एक्लै छु भन्छ म आउँछु नि त है अह किन आउने नि ल ल ल हुन्छ हुन्छ अहिले राखिदिन्छु नि त है बाबाई बाबाई ओए कोला त्यसलाई हो जाम्बो घर जाम्बो ल ल हुन्छ हुन्छ यो पो रहेछ के हो भनेको के हो सुजितमा भन्दा के कमी छ र सुजितले छुन हुने मैले सुन्न नहुने के हो आज त तिम्रो घरमा कोही पनि छैन मलाई सबै थाहा छ तिम्रो बाउ र आमालाई मैले युमुनि भेटेको थिएँ के हो तिमीलाई मैले चाहिँ छुन नहुने के हो म छुइदिन्छु म त के हो सुजित मुरीजा मुर्दार सुस्मिता ए कपडा सुकाउँदै हो
त्यस्तो पो अघि त्यो सुनिलाको थियो के भनेर गयो को त्यो हाम्रो स्कुलमा पढ्ने सुनिल के भन्छ त्यसले खै नहुने हुने नहुने भन्छ के भन्छ के भन्छ त्यसले मेरो पिठानमा लाग्यो होला अनि तिम्रो निधारमा मासको टिका आज आमा बाबा र दाजुभाइले चाहिँ बिहे नभएको दिदीबहिनीलाई टिका लगाएर दक्षिणा दिने चलन छ हेलो मिस्टर के भयो केही नै बसेन बाबु कि चोने मु मलेन कि आमा र बहिनी खनियाई खनियाई चङ्गालाई थाहा अनि कि बिवाङी आमा र बहिनी मामा दि मोबिर चर पनि आरे बाबु गई किलाई चोने मु बोले रे चाहिँ भोलि भरि मामा धेरै आई बिवा तर कि आमा र बहिनी खनर मु चङ्गालाई थाहा रे मलाई त्यो गल्ती मोल्द्र पछि बाबा आमा बहिनी तैर नि टुरो धुलो जिन्दगी भित्र पर्थ्यो बाबै मलाई माथि रे तर चाहिँ खैली आमा नलबे या तिल्ले आख नत्रङ्गलाई तोरी खल पर्दि बाबु कि रोसेलाई टुरा अठाने किल्बे लागिर गमु बजे नलबे बाउ बिले आमा बिले तान किने ए नानी सुस्मिता हो रे दौ ए नानी सुस्मिता तैँले तिमी तोकोसम्म आरे बा ह नानी सुस्मिता तैँले तोकोसम्म आरे बा नानी किलाई तोतै नानी ह तोतै नानी किलाई ए सुस्मिता बाउ छैन खोजी तोतै तोतै नानी सुस्मितालाई तोतै यन्ती तोतै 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 सुस्मितालाई ह यहाँ के भयो खोजी सुस्मिता बाउ टम टम किलाई तोतै नानी त्यहाँ ह नानी तोतै नानी किलाई ना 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 क्यों दिबो नानी तोतै किलाई नानी खै तोतै तोतै तेलाङ हेसर करना ल तोगो झन रिङ्गडा मात्र ल्याइदिमु सधैँ रात सुस्मिता बाउ अस्पताल भाल पर्दी ल ल ल छिटो हाले छ बिसे ल ल रेत लो नानी रेत तारी हाले हेर त सुस्मिताहरू आए जस्तो छ त्यहाँ हेर्न हेर पहिला त साथी मात्र भन्थिस् त अहिले त त्यसकै मात्र नाम लिन्छ त ओ सोल्टिनीहरू आज हजुरहरू मात्र हो सुस्मिता होइ त नि सुस्मितालाई त बिरामी भएर अस्पताल लगेछ रे बिरामी हिजोसम्म त सन्चै थियो त आज के भइरहेछ मामा ओ मामा ओए बाबु माइजो हजुर बाबु सुस्मिता खाना आइदिए क्याई खोपिर म क्याई खोपिर यस ए ल ल सुस्मिता सन्चो छैन के हो
आइम ओके। टाउको दुखेर रिङ्गटा लागेको थियो, अहिले अलि सन्चो छ। सुजित, तिमी मलाई यति धेरै माया किन गर्छौ? यदि मलाई केही भइहाल्यो भने तिमीलाई केही हुन्न सुस्मिता? ए अनि भोलिबाट स्कुल सुरु छ, जान त सक्छौ होला नि? आज विद्यालयको पहिलो दिन तपाईँहरू सबैलाई स्वागत छ। तपाईँहरू भनेको यस विद्यालयको एसएलसी ब्याच हुनुहुन्छ र एसएलसी आउनु अब धेरै छैन, त्यसैले हरेक विद्यार्थीले ट्युसन क्लास लिएर हुन्छ कि होस्टल बसेर हुन्छ कि एसएलसी राम्रोसँग तयारी गर्नु पर्यो र एसएलसी पास गर्नु पर्यो, सबैले बुझ्यो होइन त? के हो भाइ यस्तो, तिमी त चस्मा लगाएर निदाएको जस्तो छौ नि। सर, आँखा दुखेर चस्मा लगाएको, त्यसैले आँखालाई यसो आराम दिउँ कि भनेर आँखा चिम्रेको सर। ल ल, जे भनि नि भन, एसएलसी राम्रोसँग पास गर्नुपर्छ नि। कटाइहाल्छु नि सर। अनि सुजितको एसएलसी तयारी कस्तो छ नि? हजुर सर, राम्रै छ सर। पास गर्छ होइन त? हजुर सर। ल भाइ बहिनी, हो मेरो भनाइ यति नै हो, सबैले राम्रोसँग तयारी गरेर एसएलसी परीक्षा दिनु पर्यो र आजलाई क्लास यति नै, गुड बाई। थ्याङ्क यू सर। सुनिलको हालखबर के छ? एकछिन केटा, त्यो सुजित होइन? हो त्यही हो, त्यही हो। त्यसलाई आज ठोक्नुपर्छ। चल केटा, चल आइज। अनि यस्ताहरूसँग पनि के झगडा गरेर बसिरहेको होला? अनि के त, हामी बसिराख्दाखेरि झगडा गर्न आउने त भइगयो, छोडिदेऊ। अनि एसएलसी पछि के गर्ने प्लान छ? खै, म त पोखरा जान्छु होला, अनि त्यहीँ एउटा राम्रो कलेज खोजेर पढ्छु होला। किन नि पोखरा, यतै बस्दा हुन्न? हुन त हुन्थ्यो, तर त्यहाँ गएर मेरो आमा र बहिनीलाई पनि खोज्नु छ नि त। अनि तिमी नि? म चाहिँ यहीँ बसेर पढ्छु र भाग्यले साथ दिए यहीँ स्कुलको शिक्षिका बनेर बस्नु पर्ला। राम्रो विचार, ल जाम न त है। सालेले आज निकै कुट्यो हामीलाई। तिमीलाई त कुट्ने ठाउँमा कुट्यो, मलाई त झन् नकुट्ने ठाउँमा कुट्यो। सालेले साह्रै नराम्रोसँग कुटेछ के मासालेले, कहिले चुरोट खाऊ। तँलाई कस्तो छ? अयो, त्यो टुप्रोले साह्रै कुट्यो नि यार। हाम्रो सागर पनि के कम, त्यसले बदला लिएरै छाड्छ कि कसो सागर? त्यो साले आजकल खुब बढी भएछ, त्यसलाई छोड्नु हुँदैन। हो केटा, त्यसलाई अब ठिक पार्नै पर्छ। वीर नगर केटा हो, त्यसलाई के गर्नु परेको छ मैले जानेको छु। तिम्रो एक्जाम कस्तो भयो त? खै, मेरो त सोचेको भन्दा नराम्रै भयो होला। कस्तो भयो तिमीहरूको? फेल नै भयो।
जम्मै बिग्रियो यार। ओए हेर्न हेर केटा हो त्यो सुजितलाई, तेरो कस्तो भयो नि? खै दिन त राम्रै दिएको के अरे, तर फेलल जस्तो छ म त। किन नि? झन् आज सबै चिट ल्याएको थियो, लेख्न त खुब लेखेँ नि, तर लास्टमा सरले भेटाएर चिटहरू भनेर लेखिदियो यार, म त फेल हुन्छु होला। त्यो आजभोलि केटीहरूसँग हिँडेर खुब चुरुफुरु दिन लाग्छ है, सालेलाई ठोक्दिउँमा त। छोड्दै न छोड्दै, त्यसलाई त मैले जानेको छु, अब आउने बैशाख पूर्णिमामा पक्न त्यसलाई। जाउँ केटा हो, अहिले जाउँ केटा हो। अनि यसको लेख्यौ त? लेखेँ मैले त। ए अनि तिमीलाई थाहा छ होला नि, आजदेखि त हाम्रो क्लब भवनमा डान्स प्र्याक्टिस छ नि त, अनि तिमी नै आउने होला नि त्यतै। ए अँ थाहा त छ के रे, तर म आउँछु कि आउँदिनँ थाहा छैन। किन नि? घरमा धेरै काम छ। ए जस भयो भने आउन है। ए अनि तिमी त पोखरा जाने भनेको होइन? अँ जान त जाने हो नि, पछि रिजल्ट आएपछि पो जाने हो त। ए ल ल, भयो भने क्लब घरतिरै भेटौँला नि। ल ल हुन्छ हुन्छ। कार्यक्रम देखाउने भएको हुँदाखेरि सबै गाउँका दाजुभाइ तथा दिदीबहिनीहरू सबै उपस्थित भइदिनु होला बाबु। नयाँ यो छनाले यादव बाबु। ल तन्तम बजे माइजो। ओ माइजो। ए बाबु सुस्मिता खाना यदि किन र कोठा र कोही खेल्छी म बाबु। ए सुस्मिता बाहिर छौ त, सुजित खाइ। ओ सुस्मिता। हजुर। ढिलो भइसक्यो, छिटो गर न। ओ ल ल म आइहालेँ, कति आँटेको होला, कति ढिलो गरेको होला। आइ त हालेँ नि। ल ल माइजो यहाँ म। ल ल बाबु। आमा नै आयो। ल ल नानी। साथीहरू सबै त्यहाँ तल आएर बसिसक्यो, जहिले पनि तिमीले मात्र गर्छौ ठिक। तै होइन अस्ति हामीलाई कुट्ने भएको सुन्छ होला, यसलाई आज नमारी छोड्ने।
दाई यता 11 क्लास कता छ होला यही बोराङबाट माथि हो चढ्न सक्छस् ओए ओए हेर्ने केटाहरू ओए यता आइसु न ओए ओए साजन यहाँ आइज न छिटो के ओए यहाँ आइज न यहाँ हेर्न डुडे कलेज पढ्ने रे के साला डुडे पनि पढ्न आउँछ यार ओए चुरोट छ खाम्न हैन दाई मैले कहिले चुरोट खान्न चुरोट छैन भन्छस् हेर्दाखेरि पकेटमा जस्तो छस् खोइ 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 त्यहाँ नि दाई छैन के दाई मसँग उल्टी छाम त प्लिज छोड दिन न दाई मलाई ओए तेरो बैठ के दाई साले सालेको छोड दिन न दाई प्लिज छोड दे रङ्गड भनेर हेप्छस् ओए को हो त ओए को हो त ओए तपाईँ डुडी बनाइदिउँ रोक सालेलाई ओए मा ओए लिनुहोस् तपाईँको बैसाखी थ्याङ्क यू म सुरज है म सुजित है क्लास जाउँ है कस्तो हुँदो रहेछ यहाँ यहाँ केटाहरू त यतिकै कुरै बुझे नबुझिकन यहाँ यताको केटाहरू यस्तै हो यार माइन्ड नगर है मलाई मन परेन झर्ना हाय ऊ हाम्रो कलेजको नयाँ स्टुडेन्ट है सुजित नमस्ते तिमीहरू है च्या छ्यामा दुई कप चिया ल्याइदिनु न चिया मात्रै खाने तिमीहरू अनि सुजित तिमीलाई त क्लासको बारेमा केही थाहा छैन होला नि त है अहँ थाहा छैन चिया खाइसक्यौ त्यसो भए म तिमीलाई क्लास देखाउँछु है सुरज बिलतिर है हुन्छ सङ्गीता म उसलाई क्लासहरू देखाएर आउँछु है क्लासहरू कलेजको निकै याद आयो जस्तो छ त कस्तो तर्साइदिएको हो भाइ छ्या सुजितसँग त फोनमा कुरा भइरहेछ होला नि खै
के हो के हो आज भोलि त सुजित बोल्न पनि खोज्दिन हुन त बिजी छ कि अब कलेज पढ्ने मान्छे पढाइमा ध्यान दिएर बिजी भयो होला नि त अब आफू त एसएलसीमा फेल भयो दिनभर गोरु चराइन्छ है पानी बोकिन्छ अरू के काम छ पढाइमा बिजी भएर होला नि त तिमीलाई फोन आयो भने सम्झाइदेऊ है अब तिमीलाई छोडेर अरूसँग हिँड्ने कुरा नि आएन के अरे तिमी टेन्सन नलिऊ त्यसलाई मैले सानैबाट बुझेछु त्यो धोका दिने खाले मान्छे होइन त्यसले धोका दिन साँच्चै के हुन्छ तिमीलाई आजकल भनेको टाउको घुमाएर ठिक छ म ठिक छु लजाउ सर हजुर भन्नुहोस् डिएसपी साहबलाई भेट्न पाइन्छ पाइन्छ एकछिन बस्दै गर्नुहोस् म कुरा गर्छु जय नेपाल सर जय नेपाल सर तपाईँलाई भेट्न आउनुभएको छ बाहिर बाहिर बसिरहेछ त्यसलाई बोलाएर ल्याऊ नमस्ते सर नमस्कार बस्नुहोस् के काम ल्याउनुभयो हजुर सर म अस्तिको त्यो गाउँको केस फिर्ता लिन आएको आफ्नो के पर्यो हजुर मेरै साथीहरू हो सर मेरै कारणले चौकी परेको हो सर ओइ कोले ह्यान्डलिङ गरेछ इन्स्पेक्टर साहबले हो सर बोलाएर लिइरहेछ हुन्छ सर जनेपाल साहब त्यो गाउँको केस के हुँदैछ त्यो गाउँको केस म्याथ थपेर राखेको छ निकाल्ने भनेर आएको छ उहाँ आउनुभएको खोइ फाइल देखो यो फाइल हो हेर्नुहोस् ल ठिक छ यहाँ सही गर ठिक छ छोडिदेऊ त्यो केटा हल्दर साहब जनेपाल सर त्यो अस्ति गाउँबाट लिएर आएको केटाहरू छ नि हजुर साहब तिनीहरूलाई लिएर आउनुहोस् त हुन्छ सर ओए केटाहरू उठ सुतको तिमीहरूको साथी हो तेरीमा बदमासहरू गाउँमा झगडा गर्छस् त्यहाँ सुजित आएछ हस् त सर म अहिले लाग्छु सर हस् त हो सुजित माफ गर यार हामीलाई हाम्रो कारणले गर्दा तिम्रो यस्तो हालत भयो हामीलाई माफ गरिदियो यार सुजित अब हामी ठिकै छ नि त यार साथीभाइमा यस्तो भइहाल्छ नि
खै हामी त लाज लाग्दो भइसक्यो यस्तो भयो हामी त गाउँ फर्किन पनि यस्तै भयो लाज लाग्दो भइसक्यो हामी त यतै पोखरातिर सानसानो नोकरी खोजेर यतैतिर बस्ने विचार गरिरहेको छु अनि सुनिल र लुरी खोइ त कहाँ तिनीहरू त बाबा आमा आएर निकालेर लैसक्यो ल ल हुन्छ अहिले लागौँ ल जाउँ हिँड ल हिँड हेर छोरी हाम्रो पालामा सबैजना औँठा छाप थियो हामी पनि त्यस्तै भयो अब तिमी एसएलसी पनि पढ्यो अब पुग्यो उता मामा गाउँ हंसपुरबाट राम्रो केटा माग्न आछ लाउरे पनि हो म बिहे गर्दिन आमा अच्छा बिहे गर्दैन रे बुढी कन्या बस्छौ त म सुजित बाहेक अरूसँग बिहे गर्दिन अच्छा के गरेर पाल्छ त्यो लङ्गडाले तेरो जिन्दगी नर्ग हुन्छ छोरी नर्ग हुन्छ नर्गै सही म सुजितलाई धोका दिन सक्दिनँ आमा तपाईँ हाम्रो मायामा त गाह्रो नबन्नुहोस् म सुजित बिना बाँच्न सक्दिनँ आमा तेरो सबै थोक त्यो लङ्गडा हो हामी कोही पनि होइन तेरो तँलाई त्यत्रो पढायो हुर्कायो त्यत्रो गर्यो त्यस्तो घर घरन अब तैँले खोजेर पाउँदैनस् मेरो अन्तिम निर्णय यही हो आमा म सुजित बाहेक अरूसँग बिहे गर्दिनँ हेलो अमर सन्चै छु यार अनि त सन्चै छस् म एकदमै ठिक छु के रे सुन त के रे म अघि सुस्मिताको घरबाट आएको ए त्यसको आमाले त सुस्मिताको बिहा गरिदिने रे भन्ने सुनेको थिएँ यार साँच्चै हो र यार मैले खै त्यसै भनेको सुनेको क्या रे अब बिहा गर्छ गर्दैन त्यो त थाहा छैन यार के रे सुन त म चाहिँ अहिले थुम्कीतिर जान लाग्छ है म अहिले अलि बिजी छु म अहिले राखिदिन्छु ल ल हुन्छ बजे गाउँमै हुनुहुन्छ बाबा इन्डियाबाट फर्किनु भएन आमा र बहिनी यतै हुनुहुन्छ रे तर थाहा छैन कहाँ हुनुहुन्छ हेलो हेलो हाय के गर्दै हो नि किन क्लासमा बस्नै जाउला है कि त्यस्तो पो ल तिमी दुईजना यहाँ भएपछि म कसरी क्लासमा बस्ने त है अनि किन बङ्ग गरेको क्लास म सुजितको फ्ल्यासब्याक सुन्दै थिएँ हो हामी नै सुनौँ न हेलो हेलो सुजित तिमी किन हो कि मेरो फोन नउठाउने म आजकल अलिक बिजी थिएँ के त्यही भएर हो मलाई यहाँ कस्तो गाह्रो भइरहेको छ उता हंसपुर मामा गाउँबाट केटा माग्न आएको छ यता बाबा आमाले पनि तिनी कुरा गर्नुभएको छ म तिमी बिना बाँच्न सक्दिनँ सुजित मलाई लिन आऊ ठिकै छ नि त तिम्रो बाबा आमाले फोर्स गर्नुहुन्छ भने तिमीले बिहा गर न राम्रो खान्दैन होला त्यसैले त तिम्रो बाबा आमाले नि तिमीलाई फोर्स गरिरहेछ म पनि लङ्गड हो अब मैले तिमीलाई कहिले पनि खुसी दिन सक्दिनँ त्यसैले अब तिमी आफ्नो बाटो लाग म पनि आफ्नो बाटो लाग्छु Thank you.
सम्झाकै हो क्यारे बुढा, भनेको नमाने सिक्यार्नी, त्यही लङ्गडा बाहेक अरूसँग बिहा गर्दैन भन्छ। ठिकै छ, उसको इच्छाको कुरा हो, अब हामीले पनि जबरजस्ती गरेर भएन, अब उसको कुरा उही जान्दछ। त्यही भनेर त छोरी बिग्रिन्छ त, अहिले हुने खानेसँग गए पो भोलि के खाम के लाम हुँदैन त नि। कर्मले मान्छे ठुलो हुने हो, त्यही भएर त्यो लङ्गडो छ भनेर त्यसलाई हेला गर्न हुन्न, पछि ऊ पनि ठुलो मान्छे बन्न सक्छ, त्यही भएर छोरीको मन्जुरी बिना हामीले काम केही गर्नु भएन। मलाई विवाह मन्जुर छ बाबा, बिहेको सबै तयारी गर्नुहोस्। कुनै पनि तयारी नहोस् बाबा, म झर्नलाई मन पराउँछु, म उसैसित बिहे गर्न चाहन्छु। कसको छोरी हो, कस्तो कुलघरानको हो, त्यो कुरो त बुझ्नु पर्यो नि। मलाई मात्र झर्न भए पुग्छ बाबा, अरू केही सोध्नु खोज्नु छैन। त्यसो भनेर कहाँ हुन्छ, त्यो नानीलाई एकफेर मसँग भेटाउनु, म नानीसँग कुरो गर्छु। सङ्गीता, तिमीले झर्नलाई देखे थियौ? अँ, अघि सुजितको घरमा गइरहेको देखे थिए। ल ल, त्यसो भए म जान्छु है। ल ल, बाई। आता बिस्तारी गर न। सुजित, तँलाई मैले मेरो साथी सम्झेको थिएँ, तर त साथीको खोल ओढेर दुश्मनको चाल चल्ने मान्छे रहेछस्। अनि तिमी झर्न, मैले तिमीलाई आफूले भन्दा बढी विश्वास गर्थेँ। वेटर केटीलाई मैले माया गर्थेँ, तिमी एउटा क्यारेक्टरलेस केटी रहेछौ। तिमीलाई मैले आजै मेरो बाबासँग भेटाउनेवाला थिएँ हाम्रो विवाहको लागि, तर तिमी भने यहाँ यो लङ्गडीसित रासलीला मचाइरहेको रहेछौ। छे, अब एक शब्द नबोल। सुजित र मेरो बिच त्यस्तो केही छैन जुन तिमी सोचिरहेछौ। उसको आँखामा कसिङ्गर पसेको हुनाले म झिकिरहेको थिएँ, र रह्यो कुरा म यहाँ किन आएँ। सुजितको प्लास्टर निकालेर हस्पिटलबाट म सिधै यहाँ आएँ, उसलाई सहयोगको जरुरत थियो। तिमीलाई फोन ट्राई गरे, कति ट्राई गरे, तर तिम्रो मोबाइल अफ थियो। तिम्रो सोच यतिसम्म घटिया हुन्छ भनेर मैले सोचेकै थिएन। छि, ओइ केटी हो, तिमीलाई एउटा कुरा थाहा पायो? के कुरा हो भन न? सुस्मिताको त बिहा हुन् रे नि यो महिनाको अन्तिममा। आई कता? हंसपुर, उसको मामाको गाउँमा रे। ए, लाउरी हो र? अँ, हामीसँग त सुजितसँग बिहा गर्ने भन्थ्यो नि। लाउरे पाएपछि त के हेर्थ्यो र सुजितलाई? त्यही माथि पनि अपाङ्ग हाम्रो सुजित।
हेलो अमर, सुन त यार, एउटा ब्याड न्यूज छ। ब्याड न्यूज के रे? यो महिनाको अन्तिममा त सुष्मिताको बिहा हुने भयो नि त। के गर्छस अब? के हुन्छ यार, मेरो भाग्यमा सुष्मिता नलेखेपछि। मैले यही भन्नलाई फोन गरेको के रे है? म अहिले फोन राखिदिन्छु, ल बाई। परमस कदोले पारब क्यों चुतरीब पारा पीपल दोले प्रीता जय हो माया नाल चूसे क्रोजे हो नाल चूसे Body, I need to be near.
दुली अगाडि आउनु पर्यो ल टाइम भयो माडी घुम्नु पर्यो लौ तपाईँ सुस्मिताको बाबा हुनुहुन्छ हो तपाईँ एकछिन मसँग बाहिर आउनुहोस् त हेर्नुहोस् बाबा वास्तवमा सुस्मितालाई ब्रेन ट्युमर भएको छ ट्युमर यति धेरै बढिसकेको छ कि छिटोभन्दा छिटो अपरेसन गरिएन भने केस कम्प्लिकेटेड छ कति लाग्छ त बाबु पैसा यसको लागि 15-20 लाख रुपियाँ जति लाग्छ कहाँ खोज्ने यत्रो पैसा मैले सुजित सुजित बजे बजे ढुक गरे है बजे भाग्य मानिहोस् बजै मलाई चिन्नुभयो बजै चिन्नु नबा म तपाईँको नातिनी के बजे को नातिनी सुजित हजुरको को हो नि बजे मेरो नाति हो नाति भनेपछि सुजित मेरो आफ्नै दाई यस के को ड्रामा चलिरहेछ यहाँ दाजु बहिनी नातिनी बजे म त केही पनि बुझ्न सकिनँ त सुजित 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 तिमीलाई याद छ हामी सानो हुँदाखेरि हाम्रो बाबा आमा झगडा गरेको तिमीलाई बाबाले र मलाई आमाले छुट्याएर लगेको याद छ सुजित <Yeah, yeah, yeah. laughs>
झर्ना मेरी बहिनी हो दाई तिमी यति ठुलो भइसकेको मैले तिमी र आमालाई मामा घर गएर खोजिन कि यता पोखरा आएर खोजिन कि म धन्य छु भगवान् मैले आज मेरो बहिनी पाएँ हो दाई बजे बजे ऊ झर्ना मेरो बहिनी बजे हजुरको नातिनी बजे झर्ना हो बजे म तपाईँको नाति हो बजे मेरो नाति झर्ना अनि आमा खोइ त आमा आमा त भगवानको प्यारो हुनुभयो अनि बाबा नि दाई बाबा इन्डियाबाट फर्किनु भएन मलाई लाग्छ अब उहाँ फर्किनुहुन्न आमाको एक झल्को अनुहार हेर्ने धोको धोको मात्रै हुने हामीले कस्तो भाग्य लिएर आएको रहेछौँ बहिनी न आमाको माया पायो न बाबाको साथ उनीहरूको झगडाले हामी दाजु बहिनी भएर पनि यत्रो वर्ष छुट्टिएर बस्नु पर्यो नरुनु दाई पास्ट इज पास्ट होइन अब हामी विगतको कुरा सम्झेर के नै पाउँछौँ र हामीले तर दाई म एकदम भाग्यमानी छु दाई हजुरलाई पाएँ बजेलाई पाएँ ढिलै भए पनि हजुरहरूलाई पाएँ दाई ए दाई बाहिर सुरज नै आएको छ मसँगै आएको हो बाहिर गएर आउँछु हुन्छ बाबु ए सुरज तिमी बाहिरै बसिरहेको म यहीँ छु सुजित तिमीहरूको कथा त मलाई सिनेमाको कथा जस्तै लाग्यो यार सुजित रे जेठान भन्ने जेठान कि कसो पनि हेलो हेलो अमर सुजित के छ हालखबर सबै ठिक ठाक छ यार अनि त सन्चै छस् एकदमै आरामै छु अनि गाउँको हालखबर के छ त एकदम ठिक छ यार ए अनि सुस्मिताको नि अस्ति सुस्मिता बिहामा ढल्यो नि त यार हेलो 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 सुजित हेलो हेलो Oh
मामा मामा सुस्मितालाई के भयो मामा? ब्रेन ट्युमर रोग लाग्यो भन्छ डाक्टरले, भोलि अपरेसन गर्ने भन्छ। 20 लाख पैसा भनेको छ, मसँग यति धेरै पैसा छैन, अब के गर्ने? 20 लाख रे? तपाईँ नआत्तिनुहोस् मामा, म छु नि मामा। नमस्ते माइजू। किन आगो रे त्यो सुजित लङ्गडा यहाँ? सुजित, सुजित, त्यही लङ्गडा सुजितले मेरो छोरीलाई पागल बनायो। अनि नानी घरमा को को हुनुहुन्छ? म एक्लै थिएँ, अहिले चाहिँ बजेर दाई हुनुहुन्छ। अनि बाबा आमा? आमा हुनुहुन्न, बाबा इन्डियामा हुनुहुन्छ। ए, उसो भए लाउरे होला। हो बाबा हो। अनि कुन पल्टनको हो नानी? 4-5 को बाबा। मैले तँलाई सोधेछ र? ए, उसो भए त मेरै पल्टनकै रहेछ, सायद मेरै नम्बरै हुनसक्छ। लौ ठिक छ, तिमीहरूको बिहा मलाई मन्जुरी छ। दुल छाबा लई दुल वेबा गै माया खे मैं आमले दो गै माया खे मैं आमले दो ओ गै माया खे मैं आमले दो छल छ बैनो बैसा गै माया ससेर थे मिनो हो छल छ बैनो बैसा गै माया ससेर थे मिनो
गयो लमाया पर दी गयो लमाया मसँग डराउनु पर्दैन पापा जाने म पनि तिम्रो बाबा जस्तै हो नरौ बाबु तिमीलाई केही हुँदैन हेलो तेरो छोरा मेरो कब्जामा छ आज दिउँसो ठिक 4 बजे पापा जाने फुलचोक आइज नत्र तेरो छोरालाई जे पनि हुन सक्छ बुझिस् पैसा पुरै त छ हजुर तपाईले भन्ने जति पुरै छ पापा बाबु छोरा तिमीलाई केही पनि हुँदैन पापा आऊ आऊ छोरा आऊ आऊ बाबु पापा तिमीलाई केही पनि हुँदैन छोरा तिमीहरूसँग मेरो केही दुश्मनी छैन मेरो बाटो छोड अस्ति तैँले गर्दा हामीले पिठाएको होइन बोक्स हालेर We'll be right back.
चारा ठोक। केटा हो हेर त त्यहाँ सुजितलाई कुटे जस्तो छ। ऊ चाहिँ मेरो कलेजको साथी सुरज। सुरज यिनीहरू मेरो गाउँको साथीहरू हुन्। ल त केटा, मलाई त एकदम ढिलो भएको छ, सुस्मिता हस्पिटलमा छ, त्यसैले म अहिले जानुपर्छ है। ल म लाग्छु केटाहरू है। ल ल त सुरज। ल ल हुन्छ। ल केटाहरू है, ल बाई। मामा, माइजू, मैले पैसा लिएर आएको छु, अब सुस्मितालाई केही हुँदैन। चिन्ता नगर्नुहोस्, म यो पैसा तल काउन्टरमा दिएर आउँछु, तपाईँहरू बस्दै गर्नुहोस्। सिस्टर, डाक्टरलाई बोलाइदिनु न, मैले सुस्मिताको अपरेसनको लागि पैसा लिएर आएको छु। दाई, डाक्टर त डाक्टरको छोरा किताबमा परेको थियो, अहिले छुटेर काठमाडौँ गइसक्नु भयो। मामा, माइजू, सुस्मिताले के भयो? सुस्मिताले हामीलाई छोडेर गयो बाबु। यो हुन सक्दैन मामा, मेरो सुस्मिताले मलाई छोडेर जान सक्दैन, यो हुन सक्दैन। चौतरी बारा पीपल धोले प्रेत जय बहिनी सुरज। दाई सन्चै हुनुहुन्छ होला नि है हजुर? सन्चै छु बहिनी। दाई मेरो र सुरजको विवाह भयो दाई, अनि अहिले हामी दुवैजना हजुरको आशीर्वाद लिन आएको दाई। हामी दुवैलाई आशीर्वाद दिनु दाई। मेरो आशीर्वाद छ बहिनी तिमीलाई, बधाई छ सुरज।
के गर्ने? आफ्नो त भाग्य यस्तै रहेछ बहिनी। आमा र बाबाले छोडेर जानुभयो, अहिले आएर सुस्मिताले नि मलाई छोडेर गइन्। तिमीहरू सधैँ खुसी साथ बस्नु मेरो आशीर्वाद छ। हो दाई, यतिका वर्ष हामीहरू छुटिएर बस्यौँ र अहिले जब सँगै बस्ने बेला आयो, तर यो सब के गर्ने बहिनी? सबै कुराहरू भाग्यको खेल रहेछ। हामीले जे सोचे नि जे गर्छु भने पनि त्यो कुरा त्यो पनि नहुँदो रहेछ। सबै भाग्यको खेल रहेछ, भाग्यको खेल। हेर सुरज, मेरो बहिनीको एकदम कमलो मन छ, त्यसैले मेरो बहिनीको कहिले पनि मन नदुखाउनु, सधैँ खुसी राख्नु। उसको आँखाबाट कहिले आँसु नखसोस्, सधैँ खुसी बनाएर राख्नु है। हुन्छ जेठान, म झर्नको आँखाबाट कहिले पनि आँसु झर्न दिने छैन, सधैँभरि उसलाई खुसीसँग राख्नेछु। तपाईँ कति नै चिन्ता नगर्नुहोस्, हामी छौँ नि हजुरको, हजुरलाई हामी यहाँबाट चाँडै निकाल्छौँ दाई। हजुर कति पिर नगर्नुहोस्, अहिले हामी जान्छौँ है दाई, राम्रोसँग बस्नु है दाई। ल अहिले लाग्छु है जेठान। ल जेठान साहब, अब गाउँ गएर रमाइलो गर्नुपर्छ कि कसो हो झर्ना? हो नि दाई, छुट्टीकोमा त धेरै रमाइलो गर्नुपर्छ होइन त? ल ल हुन्छ हुन्छ, जाम। भेटघाट
त माझा कोटमा मायाको ओइरो आइमा त माझा कोटमा मायाको ओइरो बस्यो माया गल्छो सँग झनगाड झन गइरो बस्यो माया गल्छो सँग झनगाड झन गइरो